नमस्कार साथीहरु, तपाईलाई चाहिँ टेक्सप्याडमा स्वागत छ। आज हामी तपाईलाई यस भिडियो अन्तर्गत रहेर चाहिँ तपाईले चाहिँ फ्रीमा वेब होस्टिङ चाहिँ चाहिएको छ भने कसरी लिन सक्नुहुन्छ। तपाईलाई चाहिँ धेरै वेब होस्टिङ कम्पनीहरु रहेका छन्, त्यसमा पनि तपाईले चाहिएको स्पेस, तपाईले यदि स्टुडेन्ट हुनुहुन्छ, तपाईलाई त्यो होस्टिङ प्लानहरु चाहिन्छ भने तपाईले त्यसलाई फ्रीमा कसरी लिन सक्नुहुन्छ। यो विषयमा तपाईलाई हामीले आज जानकारी दिनेछौं। एकदम राम्रो होस्टिङ रहेको छ जुन चाहिँ तपाईले सेक्युरिटी सहित तपाईले चाहिँ आफ्नो cpanel एक्सेस सहित तपाईले फ्रीमा नै जिरो कस्टमा चाहिँ तपाईले आफ्नो तपाईको कोडिङहरुलाई चाहिँ रन गर्न सक्नुहुन्छ। तपाईले चाहिँ एउटा फ्रीमा होस्टिङ प्लानहरु युज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम विशेष गरी स्टुडेन्टलाई लागि रहेको छ। तपाईको नर्मली तपाईको कुनै पोर्टलहरु चाहिँ तपाईले चलाउनुहुन्छ भने नर्मली सर्टेन डेटाहरुसँग तपाईले एक्सेस गर्न सक्नुहुन्छ, किनकि त्यहाँ चाहिँ लिमिटेड स्पेस रहेको छ जुन चाहिँ तपाईको 500 MB रहेको छ। 500 MB सम्मको तपाईले स्पेस चाहिँ रन गर्न सक्नुहुन्छ। यदि यो चाहिँ नर्मली ठुलठुलो पोर्टलहरुलाई चाहिँ हुने गर्दैन, किनकि त्यो 500 MB स्पेस भनेको चाहिँ एकदम लो हो, तर स्टुडेन्टको लागि चाहिँ एकदम उपयोगी रहेको छ। तपाई यदि स्टुडेन्ट छ, हामी चाहिँ एउटा स्टुडेन्ट आईटी स्टुडेन्टको सर्कलहरुको भएको कारणले चाहिँ तपाईलाई हामीले यो भिडियो चाहिँ बनाएका छौं। यो भिडियो चाहिँ यदि यो पेड पर्पसको लागि चाहिँ गरिएको होइन, यो एकदमै तपाईको मेनली स्टुडेन्टको लागि चाहिँ बनाइएको भिडियो हो। तपाईले चाहिँ हामीले तपाईलाई जुन होस्टिङ देखाउँदै छौं, कसरी तपाईले रजिस्टर गर्ने भनेर चाहिँ सम्पूर्ण प्रोसेस देखाएर रजिस्टर गरेर तपाईलाई चाहिँ कम्प्लिटली हामीले चाहिँ एउटा वर्डप्रेस इन्स्टल गरेर पनि देखाउने छौं। आउनुहोस् भिडियो चाहिँ हाम्रो स्क्रिनमा सुरु गरौँ। त्यसपछि तपाईले चाहिँ ब्राउजरमा गएर चाहिँ A1 होस्ट टाइप गर्न सक्नुहुन्छ र हैन भने हामी डोमेनको डिस्क्रिप्सनमा जुन हाम्रो भिडियोको डिस्क्रिप्सनमा दिएका छौं त्यहाँबाट चाहिँ तपाईले डाइरेक्ट पनि जान सक्नुहुन्छ। त्यसपछि तपाईले एउटा साइटको इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई स्क्रल गर्दै जानु होला र तपाईको चाहिँ यहाँ फुटरमा गइसकेपछि फ्री प्लान फर स्टुडेन्ट भन्ने देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले चाहिँ यहाँ न्यू रजिस्टर पनि गर्न सक्नुहुन्छ, ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। हैन भने पहिले नै भएको एक्जिस्टिङ डोमेन छ भने त्यसलाई चाहिँ तपाईले युज गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ पहिले नै भएको एक्जिस्टिङ डोमेनलाई चाहिँ युज गर्दै छु। त्यसमा चाहिँ तपाईले युजमा क्लिक गर्नु होला। त्यति गरिसकेपछि तपाईको चाहिँ डोमेन भेरिफाई हुनेछ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको रिभ्यु र चेकआउटमा तपाईको प्राइस साइकल भनेको छ 0 फी देखाइसकेको छ। तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 0 टोटल ड्यू पेमेन्ट, टोटल तपाईको पैसा चाहिँ 0 ब्यालेन्स देखाइसकेको छ, जुन चाहिँ तपाईले पैसा पेमेन्ट गर्नु पर्दैन र पैसा नतिरेर तपाईले स्टुडेन्टको लागि 500 MB वेब स्पेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यहाँ चेकआउटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले यदि युजर अकाउन्ट क्रिएट गर्नु भएको छैन भने यहाँ चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। जसरी चाहिँ तपाईले क्रिएट अकाउन्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईको चाहिँ इमेल एड्रेस, इमेल आईडी अनि नेम, फोन नम्बरहरु सबै यहाँ भनेको अनुसार सबै फिल गर्नु होला र त्यसपछि चाहिँ तपाईले कम्प्लिट अर्डरमा क्लिक गर्नु होला। मैले चाहिँ यहाँ मेरो अकाउन्ट पहिले लगइन गरिसकेको छु, त्यसको लागि चाहिँ मैले यही अकाउन्ट युज गर्छु र त्यसपछि यहाँ लेखेको यो टर्म एन्ड कन्डिसनलाई चाहिँ क्लिक गरेर यहाँ देखेको तपाईको जुन क्याप्चा रहेको छ त्यो क्याप्चालाई चाहिँ तपाईले इन्टर गर्न सक्नुहुन्छ। क्लियरली यहाँ जे लेखेको छ त्यसलाई चाहिँ इन्टर गर्नु होला र त्यसपछि कम्प्लिट अर्डरमा क्लिक गर्नु होला। यसरी अर्डर गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको सर्भिसेसमा देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ क्लिक गरेर माइ सर्भिसेसमा क्लिक गर्नु होला। यदि गरिसकेपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ मैले रजिस्टर गरेको डोमेन चाहिँ पेन्डिङमा देखाइसकेको छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ TechzPad.com फ्री वेब होस्टिङ प्लान फर स्टुडेन्ट देखाइसकेको छ। यहाँ चाहिँ पेमेन्टमा पेन्डिङ देखाइसकेको छ। अब यो चाहिँ केही टाइम पछि A1 होस्टको टिमले चाहिँ रिभ्यु गर्नेछ र त्यसपछि तपाईको चाहिँ अकाउन्ट एक्टिभ गरिदिनेछ। तपाईको अकाउन्ट एक्टिभ भइसकेपछि तपाईले चाहिँ यहाँबाट चाहिँ तपाईले आफ्नो अकाउन्टलाई चाहिँ एक्सेस लिन सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ म चाहिँ यहाँ माइ सर्भिसमा अब गएर चेक गर्छु, किनकि मैले केही टाइम पछि चाहिँ मैले मेरो मेल चेक गरेको थिएँ। त्यहाँ चाहिँ तपाईको अघि जुन पेन्डिङ देखाइएको थियो त्यसलाई चाहिँ अहिले एक्टिभ भइसकेको छ र त्यसपछि एक्टिभ भइसकेपछि तपाईले चाहिँ यहाँ यो फ्री वेब होस्टिङ प्लान फर स्टुडेन्ट लेखेको छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। यदि गरिसकेपछि तपाईको चाहिँ यस्तो टाइपको इन्टरफेस देखाउनेछ र त्यहाँ चाहिँ तपाईले देख्नुहुन्छ लगइन टु cpanel मा क्लिक गर्न सक्नुहुन्छ।
तपाईले यहाँबाट चाहिँ cpanelलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईको चाहिँ यहाँ cpanel लगइन भइसकेको छ, जहाँबाट चाहिँ तपाईले अब आफ्नो डेटाहरुलाई चाहिँ यहाँ अपलोड गर्न सक्नुहुन्छ। फाइल म्यानेजरलाई चाहिँ एक्सेस गर्न पनि सक्नुहुन्छ, थीमहरु चेन्ज गर्न सक्नुहुन्छ, सबै कुराहरु तपाईले यहाँबाट चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। अर्को लागि चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि तपाईले चाहिँ यदि तपाईले चाहिँ डोमेन पहिले नै अरु कम्पनीहरुबाट रजिस्टर गर्नु भएको हो भने तपाईलाई चाहिँ हामीले डिस्क्रिप्सनमा नेम सर्भर दिएका छौं, त्यो नेम सर्भर चाहिँ तपाईको डोमेनमा राख्नु होला। यहाँ देखाउँदैछु तपाईले चाहिँ मैले त्यो तपाईको cpanelमा चाहिँ वर्डप्रेसलाई चाहिँ इन्स्टल गरेर देखाउँदैछु। यहाँ जानुभयो भने तपाईले चाहिँ यो डोमेनमा इन्स्टल नाममा क्लिक गर्नु होला। त्यसपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ TechzPad एसएसएलमा https चुज गर्नु होला। यो wp डिरेक्टरीलाई थाल्न पनि सक्नुहुन्छ र कुन भर्सनको वर्डप्रेस इन्स्टल गर्ने भनेर तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ साइटको नाम चाहिँ मैले TechzPad राख्छु है। त्यसपछि टेक्नोलोजी ब्लग भनेर राखे। त्यसपछि एडमिन पासवर्ड मैले चाहिँ अहिले यो चाहिँ डमीको लागि राखेको छु। त्यसपछि तपाईले चाहिँ यहाँ राख्न एडमिन पासवर्ड राखेर तपाईले चाहिँ यहाँ इन्स्टलमा क्लिक गर्नु होला। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो वर्डप्रेस चाहिँ इन्स्टल भइसकेको छ। तपाईले चाहिँ यसमा क्लिक गरेर यहाँ हेर्न पनि सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको ओपन भइसकेको छ। तपाईले यहाँ चाहिँ वर्डप्रेसलाई इन्स्टल गर्न सक्नु भएको छ। तपाईले चाहिँ देखिसक्नुभयो हामीले चाहिँ फ्री रूपमा यहाँ देख्न सक्नुहुन्छ साइट चाहिँ रन भइसकेको छ। हामीले चाहिँ फ्रीमै तपाईको चाहिँ होस्टिङ लिएर हामीले चाहिँ वर्डप्रेस इन्स्टल गरेर पनि देखाइसकेका छौं। यदि यो चाहिँ मैले चाहिँ यो डोमेन पहिले नै रजिस्टर गरेको थिएँ र त्यहाँ चाहिँ मैले नेम सर्भर राखिसकेको थिएँ, त्यो कारणले चाहिँ रन भएको छ। तपाईको चाहिँ सेम टाइममा रन नहुन पनि सक्छ, किनकि तपाईको नेम सर्भर पोइन्टिङ गर्न चाहिँ केही टाइम लाग्ने गर्दछ। त्यही भएर चाहिँ तपाईले नेम सर्भर कसरी पोइन्टिङ गर्ने भन्ने कुरा चाहिँ मैले तपाईलाई डिस्क्रिप्सनमा जुन तपाईको नेम सर्भर दिएको छु त्यसमा चाहिँ तपाईले नेम सर्भर राखेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईले इजिलीसँग तपाईले चाहिँ A1 होस्टबाट चाहिँ स्टुडेन्टको लागि चाहिँ फ्रीमा तपाईले तपाईको स्टुडेन्ट प्लान लिन सक्नुहुन्छ। तपाईलाई यो भिडियोले हेल्प गर्यो भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। आईटी स्टुडेन्टहरु हुनुहुन्छ तपाईलाई होस्टिङ चाहिएको छ र तपाईलाई होस्टिङ किन्नलाई यदि पैसा छैन, मानौ तपाई स्टुडेन्ट हुनुहुन्छ भने तपाईलाई चाहिँ टेस्टिङको लागि पनि होस्टिङ युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले A1 होस्टलाई चाहिँ युज गर्न सक्नुहुन्छ। एकदमै राम्रो सेक्युर पनि रहेको छ। जुन चाहिँ तपाईले फ्री वेब होस्टिङमा युज गर्नुहुन्थ्यो त्यो भन्दा एकदम सेक्युरिटी रहेको छ। यसमा त तपाईले वेब स्पेस मात्र नभएर तपाईले SSL पनि फ्रीमा पाउन सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ SSL पनि फ्रीमा पाएको छु।